नमस्कार दर्शकबिन, नेपाल बार एसोसिएसन निर्वाचन 2072 हामी नै किन कार्यक्रमको अन्तिम र तेस्रो श्रृङ्खलामा यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ स्वतन्त्र र शालीन व्यक्तित्वहरू दुवैजना, पूर्व महाधिवक्ता तथा वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीज्यू हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ, स्वागत छ स्टुडियोमा। त्यस्तै अर्का प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ आज हामीसँग पूर्णमान साक्यज्यू, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र प्राध्यापक पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हामी स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। यो स्वतन्त्र बार या बारको भूमिका कस्तो हुनुपर्ने हो र त्यो बारको भूमिकालाई लिड गर्ने टिम कस्तो पुग्नुपर्ने हो? पहिला म वरिष्ठज्यूबाट सुरु गर्न चाहन्छु। बार भन्ना साथ एउटा स्वतन्त्र र व्यावसायिक संस्था हो भन्ने बुझिन्छ सबै ठाउँमा। यसको भूमिका त्यही नै हो। स्वतन्त्र बार स्वतन्त्र न्यायपालिकाको रक्षक र चाहिँ सिपाही पहरेदार पनि हो भन्ने मानिन्छ। पञ्चायत व्यवस्थाभरि नेपालको बार एउटा अत्यन्त आक्रामक र राजनीतिक भूमिका पनि अझ बढी, व्यावसायिक बाहेक राजनीतिक भूमिका पनि अलिक बढिरहेको थियो। 47 सालमा प्रजातन्त्र आइसकेपछि यसको भूमिका बढी व्यावसायिकतिर उन्मुख भयो, जुन स्वाभाविक पनि थियो। अहिले आएर अब फेरि एकपटक यसको भूमिकामा चाहिँ धेरै हदसम्म फरक पर्ने म देख्दछु। त्यसको कारणमा यो हामीले अहिले जुन गणतन्त्र र संहितामा हामी जब प्रवेश गऱ्यौँ र जुन संविधान आएको छ, त्यो संविधान अन्तर्गत हामीले न्यायपालिकामा खास गरी सर्वोच्च अदालतमा नियुक्ति गर्दाखेरि संसदको अनुमोदन लिनको लागि सुनवाईको व्यवस्था गऱ्यौँ। सुनवाईको व्यवस्था गर्नाले के भयो भने न्यायपालिकाको नियुक्तिमै राजनीतिक चाहिँ यो हस्तक्षेप भनौँ या राजनीतिक सहभागिता बढी हुन गयो। हिजोसम्म चाहिँ के थियो भने निर्वाचन अगाडि आस्थाको आधारमा विभाजित भएर केही हदसम्म उम्मेदवारहरू, बारका उम्मेदवारहरू निर्वाचनमा सहभागी हुन्थे भने अब त्योभन्दा बढी चाहिँ राजनीतिक देखिनुपर्ने अवस्था यसले निम्त्याउँछ। बारले चाहिँ दुईवटा भूमिका जनरली हामी आशा राख्छौँ बारको भूमिकामा। एउटा न्यायपालिकाप्रति उत्तरदायी भएर काम गर्ने, संविधानको कार्यान्वयनको विकासको एउटा सँग जोडिने भयो। अर्को चाहिँ व्यावसायिक हकित, कानुन व्यवसायहरूको व्यावसायिक हकित, ओभरअल कानुन व्यवसायहरूको हकितको बारेमा काम गर्नुपर्ने हो। तर राजनीतिकरण भएर बार गयो भने एउटा गुटले जित्यो भने उसको कानुन व्यवसाय उसको कन्स्टिट्युएन्सीलाई मात्रै हेर्ने र अर्कोले जित्यो भने उसकोलाई मात्रै हेर्ने, यसमा अलिकति यहाँले प्रकाश पारिदिनुहोस् न। हामी नेपाल बारको चुनावमा प्यानल खडा गरेर हामी प्रतिस्पर्धा गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, त्यो लोकतान्त्रिक पनि हो। तर प्रतिस्पर्धाबाट जो सफल हुन्छ, त्यो सफल भइसकेपछि उसले समग्र बारलाई प्रतिनिधित्व गर्नुपर्छ। कुनै किसिमको राजनीतिक पूर्वाग्रह नराखिकन सम्पूर्ण कानुन व्यवसायको प्रतिनिधित्व गर्नुपर्छ। र उसको उद्देश्य के हुन्छ भनेदेखि चाहिँ उसले चाहिँ समग्र यो नेपाल न्यायिक स्वतन्त्रता, मानव अधिकार र यो लोकतन्त्र को लागि उसले लड्नुपर्छ, न कि कुनै एउटा दलको लागि लड्ने हो। त्यसले गर्दाखेरि यो नेपाल बारले कुनै पनि हालतमा यो चुनावबाट जितिसकेपछि एउटा कानुन व्यवसायको प्रतिनिधि भइसकेपछि उसले त्यसलाई राजनीतिक रङ्ग र राजनीतिक स्वरूप दिन चाहिँ हुँदै हुँदैन। हाम्रो हामीले जुन मूल्य र मान्यताको लड्छौँ, त्यो मूल्य र मान्यताले समग्र नेसनलाई नै, समग्र राष्ट्रलाई नै उसले जोगाउँछ। त्यसले गर्दाखेरि बारले चाहिँ कहिले पनि राजनीतिक दलको वकालत नगरेर स्वतन्त्र न्यायपालिका, मानव अधिकार र लोकतन्त्र, अब यसरी स्वतन्त्र भूमिका निर्वाह गर्दाखेरि बारले हेर्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ बारले जुडिसियरीलाई पनि सहयोग गर्ने हो र एट द सेम टाइम जुडिसियरीलाई चेक एन्ड ब्यालेन्स पनि गर्छ। तेस्रो आँखा भन्छौँ नि, तेस्रो आँखा होइन, साथसाथै अब यतापट्टि न्याय प्रशासन, न्याय सम्पादनको कार्य गर्दाखेरि जुडिसियरीले आफ्नो भूमिका निर्वाह गरिरहेकोमा बारले सहयोगी भूमिका पनि खेल्छ, बारले चेक एन्ड ब्यालेन्स पनि गरिरहेको हुन्छ। र एट द सेम टाइम यतापट्टि जुडिसियल एपोइन्टमेन्ट्सहरूको लागि न्याय परिषद छ, न्याय परिषदमा पनि बारको भूमिका रहन्छ, बारको प्रतिनिधि त्यहाँ रहन्छ। त्यसले गर्दाखेरि बारले न्याय परिषदले पनि ठिकसँग काम गरिरहेको छ कि छैन भन्ने कुरामा पनि उसले परेदारको काम गर्नै पर्छ। यो जनताको अधिकारसँग बारले कसरी आफूलाई कनेक्ट गर्ने र साकीज्यूले भने जस्तै
बारको भूमिका न्याय सम्पादनमा पनि त्यसको चेक एन्ड ब्यालेन्समा पनि पुग्निरहेछ यो चाहिँ न्याय परिषदमा बारले एउटा प्रतिनिधि पठाउँछ यसको भूमिकामा पनि बारले राम्रोसँग खेल्न सकेन भूमिका भन्ने छ यो अगाडिको इतिहास हेर्ने हो भने यसमा अलिकति यहाँले प्रकाश पारिदिनुस् न प्रोफेसनल भन्नासाथ तीन चारवटा कुराहरू गाँसिएर आउँछ एउटा के हो भने प्रोफेसनल हुनको लागि आफ्नो विधामा स्पेशल नलेज विशेष या विशिष्ट ज्ञान र अनुभव बटुल्नु पर्ने हुन्छ र दोस्रो यसले आफ्नो चाहिँ अटोनोमी आफ्नो माथिको शासनको व्यवस्था या सञ्चालनको व्यवस्था आफैले मिलाउनु पर्ने हुन्छ तेस्रो यो देशको सबैभन्दा इन्टेलेक्चुअल चाहिँ क्षेत्र भनेर मानिन्छ विद्वान नै भनिन्छ नि म त मैले भन्ने गरेका छु हाम्रो जातै विद्वान त विद्वान कहलिनुको लागि र हुनको लागि र मान्यता पाउनको लागि यसले त्यो विद्वता चाहिँ एकदम निरन्तर कायम राख्नुपर्छ र त्यसैले यसलाई तेस्रो आँखा भनेको के भने कि यसले देशमा घटेका घटनाहरू जुनसुकै उसमा खास गरिकन मानवाधिकारको क्षेत्रमा संवैधानिक सर्वोच्चताको क्षेत्रमा र समाजमा पनि किन कानुनको यता आएर समाज सुधारमा पनि कानुनको भूमिका हुन्छ भनेर मानिन्छ चुनाव अगाडि चाहिँ यो विभिन्न हामी प्रजातान्त्रिक या प्रगतिशील समूहमा विभाजन भए पनि त्यहाँ निर्वाचित भएर पुगिसकेपछि यसको कन्स्टिट्युएन्सी भनेको सम्पूर्ण देशभरिका कानुन व्यवसायीहरू हुन् त्यो त्यस कारणले ऊ आफ्नो चाहिँ कन्स्टिट्युएन्सीप्रति जवाबदेही हुनैपर्छ र उसले मूल कामबाट आस्था अलग अलग हुनु अर्को कुरा हो तर आफ्नो मूल कर्तव्य जुन हो देशलाई कानुनी शासनमा चाहिँ बढाइराख्ने जुन भूमिका छ त्यसमा लाग्नै पर्छ र अहिलेको सन्दर्भमा विगतको अब समीक्षा स्वाभाविक हुन जान्छ विगतको चाहिँ नेतृत्वले विचारधारागत कारणले या अन्य कारणले चाहिँ यसो चाहिँ डिभाइडेड भयो जस्तो देखिन गयो र हामीलाई या सामान्य कानुन व्यवसायहरूलाई सामान्य जनमा पनि कि बार किन यसरी विभाजित भयो एउटा आफूले पठाउनु न्याय परिषदमा पठाउनु पर्ने सदस्य पनि समयमा पठाउन सकेन भन्ने यो चाहिँ बडो गलत मेसेज गएको छ र गलत प्रमाण चाहिँ या नजिर बस्न गएको छ अब आउने कार्य समितिले चाहिँ यस्ता कुराहरूमा अत्यन्त चनाखो भएर बारको स्वतन्त्रता अक्षुण कायम राख्ने गरी काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ बारको भूमिकालाई अन्तर्राष्ट्रिय अरू बारहरूको भूमिकासँग जोडौँ न के यहाँले केही त्यसमा प्रकाश पार्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय स्तरमा बारले के भूमिकाहरू खेल्न सक्छ के खेलिराखेको छ र त्यसलाई नेपालको बार एसोसिएसनसँग कसरी जोड्ने उसको भूमिकासँग नेपाल बारमा अहिले चुनावको लहर छ नेपाल बारमा चुनावको प्रतिस्पर्धाबाट उत्रिसकेपछि जो जो सफल हुन्छन् उनीहरूले उनीहरूको दुईवटा पाटो हुन्छ एउटा के भनेदेखि चाहिँ नेपालभित्र कानुन व्यवसायीको सन्दर्भमा उसले न्यायपालिकासँग उसले कस्तो सम्बन्ध अगाडि लान्छ एउटा पाटो छ भने दोस्रो चाहिँ नेपाल बारले समग्र कानुन व्यवसायको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय जगतमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जति छन् नेपाल यो कानुन व्यवसायीहरूको तिनीहरूसँग पनि हाम्रो सम्बन्ध बढाउँदै लानुपर्ने अवस्था रहेछ एउटा त्यो कन्टेक्स्टमा कुरा गर्दाखेरि हाम्रो सार्क लसँग हाम्रो नेपालको सम्बन्ध त राम्रो छ हामी सार्क लको त हामी म अध्यक्षको हैसियतले हामीले सार्क ल कन्फरेन्स पनि हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ तर त्यस्तै पनि अब नेपाल बारले इन्टरनेसनल बार एसोसिएसन होइन त्यसपछि एसिया ल एसिया यस्ता संस्थाहरूसँग हाम्रो सम्बन्ध त छँदैछ तर त्यसलाई अझ प्रगाढ गराउँदै लाँदै यस्ता इन्टरनेसनल बार एसोसिएसनका कार्यक्रमहरू पनि गोष्ठीहरू पनि हामीले नेपालमा ल्याउने प्रयास नेपालमा गर्ने प्रयास चाहिँ गर्नुपर्छ र यसमा नेपाल बारले चाहिँ अब नेपाल बारमा जसले निर्वाचनमा सफलता प्राप्त गर्छ उसले त्यो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ धन्यवाद यही प्रश्नमा केही थप्न चाहनुहुन्छ वरिष्ठज्यू दुईवटा कुरा छ अन्तर्राष्ट्रिय उसमा र क्षेत्रीय स्तरमा यसको क्लोज उसमा रहनुपर्ने र बाहिर विकसित धारणाहरू अवधारणाहरू र अभ्यासहरू
प्रति पनि हामी नेपाल भित्रका चाहिँ कानुन व्यवसायीहरूलाई क्रमशः एउटा ट्रेनिङको माध्यमबाट उनीहरूलाई पनि चाहिँ अगाडि बढाउनु जरुरी छ किनभने हामी डब्ल्युटिओको मेम्बर भइसकेका छौँ र यो प्रतिस्पर्धामा र अबको आवश्यकतामा हिजो जस्तो हामीले एउटा परम्परागत ढङ्गले गरेको चाहिँ कानुन व्यवसाय पर्याप्त नहुन सक्छ नयाँ प्रविधिको विकास भएको छ त्यो प्रविधिको विकासको माध्यमबाट हामी कहाँ अहिले आइरहेको अनइम्प्लोयड बारको पनि एउटा ठुलो समस्या छ नयाँ नयाँ चाहिँ कानुन व्यवसायहरू प्रवेश गर्दै हुनुहुन्छ तर यो लामो हाम्रो सङ्क्रमणकालले गर्दाखेरि उनीहरू चाहिँ आफ्नो भविष्य नदेखेर निराश हुने अवस्था नपरोस् भन्ने पनि एकदमै ध्यान दिनुपर्ने छ र विशिष्टीकरण स्पेसलाइजेसन विभिन्न क्षेत्रमा चाहे त्यो आर्बिट्रेसनको उसमा होस् चाहे कर्पोरेट लको उसमा होस् ब्याङ्किङकोमा होस् मनी लाउन्ड्रिङको उसमा होस् एक से एक चाहिँ समस्याका क्षेत्रहरू छन् जसमा हामीले देशको लागि पनि सरकारकै लागि पनि ट्रेन्ड कानुन व्यवसायी अनुभव कानुन व्यवसायीको आवश्यकता पर्छ अहिलेसम्म सरकारले यो कानुन व्यवसायलाई समाजले नै तयार गरोस् या सामान्य मुद्दाका पक्षहरूले नै खर्च गरेर अनुभवी बनाउन् भन्ने धारणा लिएर बसे जस्तो देख्छु म लगानी छैन राज्य तर त्यसरी सर्वसाधारणले तयार गरेका चाहिँ कानुन व्यवसायीहरूलाई आवश्यकता पर्दाखेरि महान्यायाधिवक्तामा या कुनै कमिसनहरूमा या तपाईँको चाहिँ जजमा राज्यले के बुझ्नु पऱ्यो भने र बारले पनि बुझ्नुपर्छ यो कुराको एडभोकेसी आवश्यकता छ गभर्मेन्टसित पनि कि बारले के बुझ्नु पऱ्यो सरकारले के बुझ्नु पऱ्यो भने मनी स्पेन्ट अन लयर्स इज स्पेन्ट फर फ्युचर जजेस भन्छ हो अनट्रेन्ड लयर जज हुनै सक्दैन भन्ने धारणा विकसित भएको छ बाहिर हजुर हामी क्रमशः त्यसतर्फ बढ्दैछौँ त्यसको लागि पनि हामीले तयारी गर्नुपर्छ नेपालको जुडिसियरीमा विकृति र विसङ्गतिको बारेमा धेरै अध्ययनहरू पनि भएका छन् धेरै त्यसको प्रतिवेदनहरू पनि प्राप्त भएका छन् सर्वोच्च अदालत बार एसोसिएसनले त त्यसको त्यो विकृतिको विरुद्धमा भित्रभित्र छिरेर विवेचना गरेर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने पनि विभिन्न चाहिँ त्यसको सुझावहरू दिएर प्रतिवेदन पेस गरेको थियो यो विकृति विरुद्ध नेपाल बार एसोसिएसनले लड्न सकेको छ कि छैन र अबको नेतृत्वले विकृति विरुद्ध कसरी लड्नुपर्छ होला यसमा छलफल गरौँ न एकछिन एउटा कुरो के छ भनेदेखि चाहिँ न्यायपालिकाले पनि बारलाई चाहिँ कन्फिडेन्समा लिन सकिरहेको मैले देखिरहेको छैन र बारले पनि न्यायपालिकामा मात्रै विकृति देख्छन् तर आफ्नो विकृति पनि केही हदसम्म उसले जुन चाहिँ सेल्फ रियलाइजेसन गर्नुपर्ने त्यो सकिरहेको अवस्था छैन त्यसले गर्दाखेरि दुवै साइडबाट एउटा चाहिँ एउटा आफ्नो ग्याप्सहरूलाई आइडेन्टिफाई गरेर एउटा सहकार्यको रूपमा अगाडि बढाउनु चाहिँ अति आवश्यक छ एउटा कुरो त्यो दोस्रो कुरो के हो भनेदेखि चाहिँ एथिक्सको कुरा गर्दाखेरि लयरहरूलाई कसैले पनि पनिसमेन्ट गरेर उसलाई चाहिँ त लगाउने काम चाहिँ संसारमा कसैले पनि मान्दैन त्यो कुरा किनभने यिनीहरू दे सुड बी सेल्फ एकाउन्टेबल किनभने सेल्फ रेगुलेटेड उनीहरू विद्वान विद्वान पेसागत विद्वानहरू हुन् त्यसैले गर्दाखेरि एउटा उनीहरूको मर्यादा कायम राख्न उसले आफैलाई रेगुलेट गर्नुपर्छ त्यो आफैलाई रेगुलेट गर्ने भनेको बार काउन्सिल मार्फत हो त्यसले गर्दाखेरि बार काउन्सिलले लयर्सहरूको एथिक्समा कन्ट्रोल गर्नु पऱ्यो उनीहरूको कन्डक्ट कुनै किसिमको अब लयर त एउटा सेतु नै हो समाज र न्याय सम्पादन गर्ने न्यायपालिकाको बिचमा एउटा सेतु हो उसले चाहिँ जनतालाई न्यायपालिकाबाट पाउने सेवालाई एउटा सहजकर्ताको भूमिका निर्वाह गर्छ त्यो सहजकर्ताको भूमिका निर्वाह गर्दाखेरि त्यहाँ जे जति विसङ्गति र विकृतिहरू देखिन्छन् त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न कन्ट्रोल गर्न नियमन गर्नलाई त बार काउन्सिलले भूमिका त्यो त्यति सशक्त हुन सकिरहेको छैन त्यो गराउनमा यो अहिले निर्वाचनबाट निर्वाचित भएर आउने नेताहरू यो बारका प्रतिनिधिहरूले ठुलो भूमिका खेल्न सक्छ त्यसमा विशेष ध्यान दिनु विशेष अब दोस्रो कुरो के हो भनेदेखि चाहिँ न्यायपालिकाभित्र भएको विसङ्गति र न्यायाधीशहरू बिचमा भएको विसङ्गति र विकृतिहरूलाई कन्ट्रोल गर्नलाई न्याय परिषदले भूमिका खेल्नुपर्छ अब न्याय परिषदको नेतृत्व हाम्रो प्रधान न्यायाधीशको हातमा छ त्यसमा बारको पनि प्रतिनिधि हुन्छ बारको प्रतिनिधि हुन्छ तर निर्णायक भूमिका र नेतृत्वको भूमिका त हाम्रो प्रधान न्यायाधीशको छ त्यसले प्रधान न्यायाधीशले न्यायपालिकाभित्र रहेका एथिकल कुराहरू
र करप्सनका कुराहरूलाई चेक एन्ड ब्यालेन्स गर्नलाई त्यसलाई निर्मूल पार्नलाई एउटा सशक्त ढङ्गले अगाडि बढ्नै पर्ने हो त्यो पनि त्यति हदसम्म बढिरहेको देखिन्छ त्यो बढ्ने प्रयासमा यदि बारले पनि एउटा चाहिँ झकझक्याउने र सहयोग गर्ने र आत्मबल दिने काम र त्यो काम चाहिँ गर्नै पर्छ त्यो काम गरे भने मात्रै अगाडि बढ्छ यो दुईटै सेक्टरबाट एउटा बार काउन्सिलबाट हाम्रो लिगल प्रोफेसनलाई चाहिँ एथिक्सको लेभललाई एनहान्स गर्ने यतापट्टि न्याय परिषदबाट चाहिँ न्यायाधीशहरूको जुडिसियल कन्डक्टमा चाहिँ एथिक्सको लेभल बढाउने काममा चाहिँ उनीहरूले चाहिँ हस् धन्यवाद अब बरिज्यू कहाँ अब यो अन्तिमतिर पुगिसक्यौँ हामी आफ्नो आङ्कको भैँस पनि नदेख्ने अर्काको आङ्कको जुम्रा देख्ने भन्ने एउटा आख्यान छ साकेज्यूले भन्नुभयो जस्तै वकिलहरूले न्यायाधीशहरूलाई विकृति गर्ने विसङ्गति गर्ने भन्ने आरोप लगाउँछौँ हामी न्यायाधीशहरूले फेरि कानुन व्यवसायहरूले यसो गर्छन् भन्ने आरोप पनि लगाउँछौँ तथ्य के स्थापित देखिन्छ भने हामीले कुनै रिपोर्ट प्रतिवेदन देखाउनु पर्दैन तथ्य के स्थापित छ भने हामी दुवैसँग विसङ्गति विकृतिहरू छन् भन्ने चाहिँ तथ्य स्थापितै तथ्य हो यो आरोप प्रत्यारोप लगाउनु पनि पर्ने जरुरी छैन अब यसलाई सम्बोधन गर्न यसलाई संयोजन सम्बोधन गर्न बारले न्यायपालिकासँग कसरी आफूलाई कनेक्ट गर्न सक्छ होला यो संस्थागत रूपमै नै बारले पहल गर्नुपर्छ भन्ने मेरो मान्यता छ यद्यपि हामी एक अर्काका अभिन्न अङ्ग हौँ भनेर भन्दछौँ सैद्धान्तिक रूपमा त्यो सही पनि हो तर चाहिँ अहिलेसम्म पनि संस्थागत रूपमा न्यायपालिकाको चाहिँ अभिन्न अङ्ग हो भन्ने खालको व्यवहारमा देखिएको छैन धेरै कारणहरू हुनसक्छन् एकातिर हामीले संस्थागत रूपमा हाम्रो आवश्यकता न्यायपालिकाको स्वतन्त्रता कायम गर्नलाई न्यायाधीशहरूको स्वतन्त्रता कायम गर्नलाई न्यायपालिकाभित्रको विसङ्गति रोक्नलाई बारको भूमिका हुनुपर्छ हुन्छ भन्ने न्यायपालिकाले मान्न सकेको देखिँदैन अर्कोतिर बारले पनि आफ्नो अनिवार्यता त्यो चाहिँ इन्स्योर गर्न सकेको म देखिराखेको छैन संस्थागत रूपमा यत्रो संविधान सभाको अभ्यास हामीले गऱ्यौँ दुई दुईवटा संविधान सभा गठन भए तर संविधान निर्माणमा बारको या कानुन व्यवसायीहरूको जुन स्तरको भूमिका हुनुपर्थ्यो त्यो हुन सकेन तर अब लागु गर्ने विषयमा चाहिँ हामीले हिजोभन्दा अझ बढी नै एग्रेसिभली यो स्थापना गर्नुपर्छ बारको भूमिकाको यो विकृतिसँगको भूमिकालाई जोडौँ न यसलाई विकृति रोक्नको लागि यसले चाहिँ वास्तवमा धेरै नै यो बाहिर प्रकाशमा लिएर आएर आन्तरिक रूपमा पनि दबाब दिएर म पनि कुनै समयमा बारको एजुकेटिभमा निर्वाचित भएर गएको थिएँ र हाम्रो कार्य समितिको समयमा हामी विकृतिका भ्रष्टाचारका कुराहरू न्यायपालिकामा गोप्य रूपमा बैठक गरेर छलफल गर्थ्यौँ यसै त्यो गर्नु पर्यो किनभने बाहिर चाहिँ त्यसरी आउँदाखेरि होल जुडिसियरीमाथि अथवा होल बारमाथि त्यसको चाहिँ छाया पर्न जान्छ इन्टिग्रिटीमा त्यो प्रश्न पर्न जान्छ त हामी त्यसरी गर्थ्यौँ तर अहिले चाहिँ दुवै थरीले एकअर्कालाई दोष दिएर पन्छिन खोजेको देखिन्छ जुन उचित होइन एउटा कम्प्लेन्ट कमिसन जस्तो छुट्टै संवैधानिक एउटा निकायको आवश्यकता छ जसले यो विकृतिको बारेमा अलगै हेरोस् विकृतिको कुरामा एउटा कुरो के हो भने अब हामी निर्वाचनमा जाँदैछौँ होइन अब निर्वाचनमा जो जसले जिते पनि त्यो नेतृत्व वर्गको एउटा कमिटमेन्ट हामी के खोज्नुपर्छ भने विकृति हटाउनलाई कि उनीहरू बारको प्रतिनिधि भएर नेतृत्वमा गइसकेपछि उनीहरूले न्यायपालिकामा आफू न्यायाधीश हुने एम्बिसन चाहिँ राख्नु छोड्नु पर्यो यो विकृति यो बारको प्रतिनिधिमा यो विकृति हामीले विगतमा अहिले पनि हामीले देखिरहेछौँ यो दोहोरिनु भएन किनभने यो बारको प्रतिनिधि भएर गएर चाहिँ न्यायाधीश हुने चाहिँ एउटा चाहिँ एम्बिसन भइसकेपछि उसले स्वतन्त्र व्यावसायिक बारको प्रतिनिधित्व गरेर न्यायपालिकाले चेक एन्ड ब्यालेन्स गर्न सक्दैन भूमिका खेल्न सक्दैन भूमिका खेल्न यो कुराप्रति चाहिँ हामी सचेत हुनुपर्छ एउटा कुरो दोस्रो कुरो चाहिँ लास्टमा म के भन्न चाहन्छु भनेदेखि चाहिँ बारले पनि के छ भनेदेखि चाहिँ ऊ पनि एउटा सामाजिक अभियन्ता भएको हुनाले ऊ न्यायाधीशभन्दा कम होइन उसले वकिलै भएर पनि न्यायाधीशले खेलेको भूमिकाभन्दा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ न्याय दिलाउनलाई
त्यसले गर्दाखेरि उसले चाहिँ न्यायाधीशै भएर चाहिँ उसको चाहिँ जीवनको लक्ष्य पुरा हुन्छ भनेर सोच्नु पनि जरुरी छैन. एकदमै अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा म के निवेदन गर्छु भने बार म आफैले नै बारमा किन आएको मैले जोइन किन गरे भने आई लभ फ्रिडम र मैले भन्ने गर्छु मेरो पार्टीको नामै फ्रिडम फर्स्ट. यो यति स्वतन्त्र पेसा हो यसले स्वतन्त्र भूमिका खेल्दाखेरि नै समाजलाई कानुन व्यवसायलाई र देशको शासन व्यवस्थालाई सहयोग पुग्दछ र त्यस कारणले पद होइन भन्ने हाम्रो पद नै विद्वानको पद हो. यसलाई मर्यादित बनाउ अझ मर्यादित अझ प्रभावकारी बनाउनु पर्ने हुन्छ त्यसतर्फ हामी लाग्नु पर्दछ र यसलाई कुनै पनि देशको शासन प्रणालीको स्थायी प्रतिपक्ष भनिन्छ जसले समाजमा कहीँ पनि कानुनी शासनको मानव अधिकारको संवैधानिक मान्यताहरूको उल्लङ्घन चाहिँ भएको देख्छ भने यसले सहन गर्न सक्दैन भन्ने मान्यता राखिन्छ. यसको पहरेदारीमा मात्रै देशमा कानुनी शासन कुन अवस्थामा रहेछ भनेर त्यसको एउटा इन्डिकेटर हो भनिन्छ. यो वास्तवमा कति स्वतन्त्र छ बार र कति सक्रिय छ बार त्यसमा नै त्यो देशको संवैधानिक शासनको चाहिँ के अरे चाहिँ सुदृढता निर्भर गर्दछ. हेरौँ यो निर्वाचनले चाहिँ यो सामाजिक अभियन्ता समेत रहेका कानुन व्यवसायीहरूलाई आफ्नै आत्मपर चाहिँ आलोचना गर्ने र अगाडिका कार्यक्रमहरू निर्धारण गर्ने र नयाँ दिशा दिने छ भन्ने मलाई चाहिँ आशा राखेको छ. हस् धन्यवाद यहाँहरू दुवैजनालाई. नेपाल बार निर्वाचन 2072 हामी नै किन भन्ने कार्यक्रममा यहाँहरू दुवैजनाले समय दिनुभयो र आफ्नो विचारहरू सम्प्रेषण गरिदिनुभयो त्यसको लागि यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु. हस् धन्यवाद. दर्शकवृन्द अहिलेसम्म हामीले यहाँहरू समक्ष वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की र वरिष्ठ अधिवक्ता पूर्णमान साकेतसँग भएको छलफल यहाँहरू समक्ष राख्यौँ र उहाँहरूले बारको भूमिका कस्तो हुन्छ आधुनिक बारको भूमिका कस्तो हुन्छ बारेमा बृहत्तर रूपमा छलफल गर्नुभयो. अब हामी कार्यक्रमको दोस्रो चरणमा छौँ र यो दोस्रो चरणमा डेमोक्रेटिक लयर्स एसोसिएसन नेपालका अध्यक्ष अधिवक्ता भरत प्रसाद खरेलज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ. स्वागत छ यहाँलाई स्टुडियोमा. बारको भूमिका जनताको अधिकारसँग प्रत्यक्ष सम्बन्धित हुनुपर्छ. कानुन व्यवसायीहरूको हक अधिकार र उनीहरूलाई तालिम प्राप्त बनाउने सक्षम बनाउने सन्दर्भमा पनि बारको एकदमै स्ट्रङ भूमिका हुनुपर्छ र स्वतन्त्र चाहिँ बार सेल्फ रेगुलेटेड वकिलहरू हुनुपर्छ. त्यसमा चाहिँ यो टिमले जुन जितेर आउँछ त्यो टिमले त्यसमा भूमिका खेल्नुपर्छ भनेर उहाँहरूले आफ्नो विचारधारा राख्नुभयो. अब यहाँले दिनुभएको टिम जुन बृहत्तर लोकतान्त्रिक टिम भनिएको छ यो समूहले यी विचारधाराहरूलाई यी यो भूमिकालाई डिफाइन गर्न सक्छ त्यसलाई अगाडि बढाएर लान सक्छ भन्ने यहाँहरू यहाँले के आधारमा भन्न सक्नुहुन्छ? यो निर्वाचनलाई एउटा लोकतान्त्रिक दृष्टिकोणबाट लोकतन्त्र प्रेमीहरूले चाहिँ एउटा बडो महत्त्वपूर्ण रूपमा चाहिँ हेरिरहेको अवस्था छ. किनभने यदि यो चाहिँ नि 20 गतेको निर्वाचनमा यो चाहिँ नि अब न्यायपालिकामा पोलिटिकल क्याडललाई चाहिँ नि अब प्रशय दिने खालका व्यक्तिहरू न्यायपालिका यो चाहिँ नि अब नेपाल बारलाई चाहिँ आफ्नो व्यक्तित्व विकासको भर्याङको रूपमा प्रयोग गर्ने व्यक्तिहरूको प्रवेश भयो भने बारले चाहिँ स्वच्छ भूमिका निर्वाह गर्न सक्दैन र बारको आफ्नो उद्देश्य चाहिँ पुरा नहुन सक्छ. जस्तो हामीले अब बृहत् लोकतान्त्रिक समूह भनेर हामीले एउटा चाहिँ समूह उठाएका छौँ त्यसको नेतृत्व चाहिँ नि अब अधिवक्ता शेरबहादुर केसीले गरिरहनु भएको छ र उहाँले आफ्ना विभिन्न कार्यक्रम मार्फत के भनिरहनु भएको छ भन्दा मलाई चाहिँ कुनै पनि सरकारी नियुक्ति म खान्न र बारको चाहिँ नि नेतृत्वमा म गएपछि अब यो लोकतन्त्र मानव अधिकार र चाहिँ नि को पक्षमा म सङ्घर्ष गर्नेछु. कानुन व्यवसायको हकितको पक्षमा म चाहिँ नि सदा लागिरहनेछु. कानुन व्यवसायको क्षेत्र विस्तार र चाहिँ नि स्किल चाहिँ नि डेभलपको लागि चाहिँ म सदा कार्यरत रहनेछु भनेर उहाँले जुन प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ त्यसै गरेर हाम्रो संस्थाको उद्देश्य पनि र उहाँले भनिआएका कुरा बारबाट पनि के पुष्टि हुन्छ भन्दाखेरि बारको जुन उद्देश्य छ त्यो उद्देश्य अनुकूल चाहिँ नि हामी अगाडि बढ्छौँ. हाम्रो संस्थाको उद्देश्य पनि त्यही नै हो. यो समूहलाई जिताउने एकदम गम्भीर जिम्मेवारी यहाँले बोक्नु भएको छ. यो जिताउनको लागि भनौँ न विजय प्राप्त गर्नको लागि यहाँले अहिलेसम्म गर्नुभएको प्रयास र अब 20 गते नितान्त नजिक भइसक्यो त्योसम्मको प्रयासमा के छ? यो जुन चुनाव प्रचार प्रसारको अभियान सुरु भएदेखि पूर्व मेची पश्चिम महाकालीसम्म चाहिँ हामी
र हाम्रो चाहिँ नि अब उम्मेदवार टिमहरु चाहिँ नि भ्रमणमा गएर चाहिँ नि आफ्नो धारणाहरु राख्ने काम चाहिँ गर्नुभएको छ त्यसै गरेर हामीले केन्द्रमा बसेर चाहिँ नि सम्पूर्ण मतदाता साथीहरुलाई चाहिँ नि एसएमएस मार्फत आफ्ना कुराहरु राखिरहेका छौ त्यसै अब र अरु चाहिँ नि अब मिडिया मार्फत पनि हामी उचित रुपमा चाहिँ अगाडि बढिरहेका छौ र यो सन्दर्भमा चाहिँ के छ भन्दाखेरि फिडब्याकमा अब अहिले फिडब्याकमा चाहिँ नि विगतमा गरेको कमी कमजोरीको प्रतिनिधित्व गर्ने जुन समूहप्रति चाहिँ नि मतदाताहरूको वितृष्णा पैदा भएको छ र हाम्रो यो लोकतान्त्रिक वृहत लोकतान्त्रिक समूह हो त्यो समूहप्रति चाहिँ एउटा माहौल पैदा भइसकेको छ र यो चाहिँ नि 20 गतेको निर्वाचनले चाहिँ नि यो हाम्रो समूहलाई 25 मा 25 चाहिँ विजय गराउनेछ भन्ने कुरामा म आशावादी छु एउटा अन्तिममा एउटा प्रश्न राखेर अब यहाँसँगको संवादलाई टुङ्ग्यौँ कि आम मतदातालाई निर्वाचन क्षेत्रसम्म ल्याउनको लागि के रणनीति अप्नाइराख्नु भएको छ हाम्रो नाराप्रति चाहिँ नि मतदाताहरू आकर्षित भएका छन् त्यो आकर्षित भइसकेपछि हाम्रो मतदाता हामीलाई चाहिँ हाम्रो समूहलाई विजयी गराउनको लागि चाहिँ मतदाताहरू चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ नि अब मतदान केन्द्रमा आउनुपर्ने आउने परिस्थिति चाहिँ सिर्जना भइरहेको अवस्था चाहिँ छ अहिले अब त्यसै गरेर अर्को चाहिँ नि अब प्रचार प्रसारको अभियानमा अब एउटा चाहिँ हामीले चाहिँ अब यो चाहिँ निर्वाचन 20 गते हुँदैछ यो निर्वाचनमा लोकतान्त्रिक समूहको विजय भनेको चाहिँ नि सम्पूर्ण स्वाभिमान कानुन व्यवसायको विजय हो र सम्पूर्ण पेसागत कानुन व्यवसायको विजय हो र चाहिँ यसले चाहिँ नि बारको चाहिँ नि अस्मितालाई चाहिँ नि जोगाएर राख्छ र त्यसलाई चाहिँ अझ उचाइमा लैजान्छ भन्ने कुरा हामीले कानुन व्यवसायमा विश्वास दिलाएर चाहिँ उहाँहरूलाई चाहिँ नि यो मतदान गर्ने कार्यमा चाहिँ अभिप्रेरित गरिरहेको छौँ हामीले हस् धन्यवाद अधिवक्ता भरत खरेलज्यू यहाँ स्टुडियोमा आइदिनु भयो र आफ्नो चुनावी रणनीति र भोलि नेपाल बार एसोसिएसनमा आफूले पठाउने प्रतिनिधिहरूको सबल पक्ष र उहाँहरूले गर्ने भूमिकाको बारेमा प्रतिबद्धता जनाउनु भयो यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ दर्शकवृन्द हामीले योभन्दा अगाडिको कार्यक्रममा अर्को कार्यक्रममा हामी उम्मेदवारहरूको साथमा आउँछौँ भनेर वाचा गरेका थियौँ त्यसैले अब यहाँहरूलाई हामी उम्मेदवारहरूको परिचयसहितको एउटा प्रोफाइल भिडियो प्रस्तुत गर्नेछौँ र यहाँहरूले त्यो भिडियोबाट कुन उम्मेदवारहरू कस्ता छन् र उहाँहरूको ब्याकग्राउन्ड के हो भन्ने पृष्ठभूमि के हो भन्ने बारेमा यहाँहरूले अनुमान गर्न सक्नुहुनेछ र त्यही आधारमा उहाँहरूलाई चाहिँ छनौट गर्ने या नगर्ने यहाँहरूको आफ्नो हातमा रहनेछ हेरौँ भिडियो संघीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रतिबद्धता स्वतन्त्र न्यायपालिका हाम्रो कटिबद्धता नेपाल बार एसोसिएसन निर्वाचन 2072 यो हो बृहत लोकतान्त्रिक समूह मधेसी आदिवासी जनजाति पेसागत समावेशी सम्मानको कानुन व्यवसायी समूह उदाउँदैछ सबैको प्रतिनिधित्व सबैको नेतृत्व अधिवक्ता शेरबहादुर केसी नेतृत्वले नेपाल बार हाँक्दैछ नेतृत्वको लगाममा तपाईँहरूको उही रोजाई यिनै अनुहारहरू अध्यक्षमा गरिमामय व्यक्तित्व शेरबहादुर केसी 2015 वैशाखमा जन्मिएका केसीले बाल मितेरी मावि दाङबाट विद्यालय शिक्षा महेन्द्र क्याम्पस नेपालगञ्जबाट पहिलो श्रेणीमा आइएल पुरा गरे नेपाल सरकार शिक्षा मन्त्रालयको कोटामा तत्कालीन सोभियत सङ्घबाट अन्तर्राष्ट्रिय कानुनमा एलएलएम गरेका छन् अध्यक्षका प्रत्याशी उनले अधिवक्ता केसी 2045 नै नेपाल बार एसोसिएसनको सदस्य र सर्वोच्च अदालत लगायत निकायमा अनवरत छन् मानव अधिकार र अन्तर्राष्ट्रिय कानुनमा ल क्याम्पसका सह प्राध्यापक समेत हुन् केसी नेपाल बारको उपाध्यक्ष भई लोकतान्त्रिक आन्दोलनमा उनको नेतृत्व हुँदा मुलुकले परिवर्तनको अग्रगामी छलाङ माऱ्यो शेरबहादुर केसीको भूमिकासँगै मुलुकमा संविधानको मर्म झल्कियो कानुनी शासनको महत्त्व चुलियो उपाध्यक्षको जिम्मेवारी लिन आतुर सप्तरङ्गीहरू मदन कुमार खड्का विनय सिंह मोतीराम गौतम घनश्याम पन्त गङ्गाराम पाध्याय रेवती रमण भट्टराई शान्ता सेढाई सापकोटा महासचिवमा छाउँदैछन् खम्ब बहादुर खाती विक्रम सम्वत 2026 जन्मिएका खाती बाजुराको भानोदय माविबाट विद्यालय शिक्षा पुरा गर्दै
लॉ कैंपस कानून में स्नातक टीयू समाजशास्त्र र राजनीति शास्त्र में स्नातकोत्तर गरेका हुन् 2049 देखि स्वतंत्र कानून व्यवसाय में निरंतर छन् उनी बारबाट गठित देवानी मुद्दा समिति को संयोजक सलाह सुझाव समिति को सदस्य सचिव मुद्दा मामिला समिति सुरक्षा समिति मानव अधिकार समिति को सदस्य का रूप में भूमिका निभाएका छन् महासचिव का उम्मेदवार ने 2046 को जनआंदोलन में समेत नेतृत्वदायी भूमिका अंगालेका खाती 2062-63 को जनआंदोलन में बारले नेतृत्व गरेको संघर्षमा अग्र पंक्तिमा पटक पटक को प्रहरी गिरफ्तारी का बावजूद विधि को शासन र मानव अधिकार का पक्ष में लड़ी रहे खम्बबहादुर खाती कोषा अध्यक्षमा छन् ज्ञान रत्न साक्य बृहत् समावेशिता लोकतांत्रिक गठबंधन नै हो बलियो खम्बा सदस्यमा चमकने यी 15 तारा श्याम कुमार विश्वकर्मा अनिल कुमार शाह रमण कुमार कर्ण अश्विन कुमार राय हरिनारायण चौधरी इंदु कोईराला सानु मैया महर्जन पद्मबहादुर शाही ज्ञानेन्द्र अधिकारी अरुण पौड्याल लक्ष्मण आचार्य कृष्ण प्रसाद पनेरू सुखदेव काफले इंद्र बहादुर अधिकारी र खड्ग बहादुर बुढाथोकी नयाँ नेपालमा नयाँ ऊर्जा सशक्त प्रतिबद्धता को कार्यान्वयन हाम्रो संकल्प व्यावसायिक हकहित सम्मान र सुरक्षा प्राज्ञिक व्यावसायिक क्षमता विकास को अभिवृद्धि अब हुनेछ स्वतंत्र र सक्षम न्यायपालिका व्यावसायिक सामाजिक सुरक्षा नेतृत्वमा सामाजिक अभियन्ता अन्तर्राष्ट्रिय सहभागिता र सहकार्यको भूमिका गर्नु छ संविधान कार्यान्वयन चाहिएको छ विकासमा आम सहभागिता लोकतन्त्रको संस्थागत विकासका लागि गर्छौं प्रक्रियागत पद्धतिको विकास विकासवादको जगमा बन्ने छन् ऐन कानून विशिष्टता र समावेशिताको हुनेछ संयोजन भ्रष्टाचार विरुद्धको साझा अभियान संस्थागत व्यवस्थापन पुग्नेछ बार सूचना र सञ्चारमा पहुँचसम्म गरिनेछ नवीनतम प्रविधिको प्रयोग झल्कनेछ पारदर्शिता पेशागत क्षेत्र र क्षमता विकासको सौन्दर्य देखिनेछ कालो कोटको अर्थ झल्किनेछ संगठनले उचाइ चुम्नेछ विधिको शासनमा मुलुक संविधानको पहरेदार कानून व्यवसायी बृहत लोकतान्त्रिक गठबन्धनको नेतृत्वमा अब नेपाल बार एसोसिएसन दर्शकवृन्द नेपाल बार निर्वाचन 2072 हामी नै किन शीर्षकको अन्तिम श्रृङ्खला आज हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ र यो श्रृङ्खलामा यहाँहरूलाई हामीले पहिला बारको भूमिकाको बारेमा विशिष्टीकृत व्यक्तित्वहरूबाट निर्धारण गर्ने या त्यसको बारेमा चर्चा गर्ने प्रयास गर्यौँ र दोस्रो खण्डमा डेमोक्रेटिक लयर्स एसोसिएसनका अध्यक्ष अधिवक्ता भरत खरेलज्यूको तर्फबाट भूमिका निर्धारण गरिएको भूमिकामा आफूले दिएको टिमले कसरी काम गर्न सक्छ भन्ने बारेमा उहाँको स्पष्टीकरण सुन्यौँ र अन्तिम खण्डमा हामीले नेपाल बार एसोसिएसनमा डिएलएले दिएको या बृहत्तर लोकतान्त्रिक समूहले दिएका उम्मेदवारहरूको बारेमा परिचय जानकारी यहाँहरू समक्ष पेश गऱ्यौँ अब यी सम्पूर्ण तिनवटा श्रृङ्खलाहरू हेरिसके पछाडि यहाँहरूले उम्मेदवारको बारेमा या बृहत्तर लोकतान्त्रिक समूहको बारेमा मूल्याङ्कन गरिसक्नु भएको छ र हामी के आशा गर्न चाहन्छौँ भने यो मूल्याङ्कनमा उहाँहरू अब्बल उत्तीर्ण भएको छ र यहाँहरूले जुनसुकै तरिकाबाट यो उम्मेदवारी यो समूहलाई जिताउने प्रयास गरिदिनु हुनेछ भन्ने अपेक्षा साथ बिदा हुन्छौँ हस् नमस्कार।